नमस्कार। कार्यक्रम पर्यटन सवालमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म रोशन भट्ट। हामी यस कार्यक्रममा पर्यटनसँग केन्द्रित भएर विविध विषयमा कुराकानी गर्दै आएका छौँ। आज पनि हामीसँग एकजना यस्तो अतिथि हुनुहुन्छ जुन नाट्टा सुदूरपश्चिमको संस्थापक अध्यक्ष समेत हुनुहुन्छ। उहाँको परिचय यसभन्दा पनि व्यापक छ जुन हामी कुराकानीको क्रममा ल्याउने नै छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई। धन्यवाद। नमस्कार। खास गरी यो नाट्टा सुदूरपश्चिमको संस्थापक अध्यक्ष तपाईँ यसअघि भइरहँदाखेरि चाहिँ यसको परिकल्पना कसरी भयो, सुरुवाती दिनहरूको अवस्था के थियो, यसले कुन कुन क्षेत्रमा कसरी कसरी काम गरिरहेको छ अहिले? अब नाट्टा भनेको अब नेपाल टुर एन्ड ट्राभल्स एसोसिएसन भनेर हाम्रो संस्था अहिले झन्डै 52 वर्ष भइसक्यो दर्ता भएको। यसको हेड अफिस यहाँ गैरीधारा नक्सालमा छ र अहिले 7वटै प्रदेशमा प्रादेशिक कार्यालय खोलेर र हामीले प्रदेश स्तरीय सङ्गठनहरूको मार्फत चाहिँ काम गरिरहेका हुन्छौँ। यो एउटा व्यापारिक संस्था हो भए पनि अब यसले चाहिँ सेवामूलक कामहरू चाहिँ गरिरहेको हुन्छ। खास गरी 52 वर्ष अगाडि स्थापना भएको नाट्टाले चाहिँ अहिले यो 52 वर्ष पार गरिरहँदाखेरि त्यतिखेरको अवस्था कस्तो थियो, अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ कुन अवस्थामा पुगेको छ? हैन, यो त कस्तो छ भने अब हाम्रो जुन अब नेपालको जुन परिवेश छ, अब समग्र यो परिवेशलाई हाम्रो टुर एन्ड ट्राभल्स एसोसिएसन भनेपछि हामीले यो विदेशी स्वदेशी भिजिटरहरूलाई नेपालमा भित्र्याउने उद्देश्यले यो चाहिँ संस्था स्थापना गरेको हो। अब 50 वर्ष पहिलेको अवस्थाभन्दा त अब त्यतिखेरको पूर्वाधारकै कमी र लिमिटेड मान्छेबाट सुरु गरेको। अब अहिले अब 7वटै प्रदेशमा नाटाको संरचनाहरू छ र हामीले खास गरेर यही भनौँ नि, अब जस्तो स्वदेशमा का भयो, विदेशका भयो भिजिटरहरूलाई नेपालमा भित्र्याउने र पर्यटकीय आफाफनो क्षेत्रको जस्तो खास गरेर समग्र विश्व परिवेशमा चाहिँ नेपाल पर्यटनको देश भनेरै चिनिन्छ र हामीले नेपालभित्र पनि हेर्ने हो भने सुदूरपश्चिममा एउटा प्रकृतिले धेरै पूर्वाधारहरू दिएको र पर्यटकको लागि चाहिँ अथाह सम्भावना भएको प्रदेशको रूपमा चाहिँ सुदूरपश्चिम प्रदेश पनि गिनिन्छ। तर अहिले कस्तो भने अब मैले अब त्यो ठुलो कुरा गर्दा तपाईँहरू अथाह सम्भावना छ भन्नुहुन्छ। 10-15 वर्षदेखि तपाईँहरू त्यता पनि लागिरहनु भएको छ, पर्यटक त्यहाँ गएको छैन भन्ने कुरो चाहिँ यो आम प्रश्न हो। ल्याउनुहुन्छ होला, त्यो निश्चय आउँछ भने। तर अब समग्र कस्तो छ भने 10 वर्ष पहिलेको अवस्था र अहिलेको अवस्था धेरै फरक छ। सुरुको 10 वर्षमा चाहिँ 2010 देखि 2020 सम्म हामीले सुदूरपश्चिममा जति पनि हामी यो व्यवसाय, होटल व्यवसाय भयो, पर्यटन व्यवसायहरू भयो, उद्योग वाणिज्य सङ्घदेखि लिएर सबै निजी क्षेत्रले एउटा जोइन्ट सङ्कल्प गरेर हामीले 10 वर्ष चाहिँ हामीले सुदूरपश्चिमलाई सेल गर्ने भन्ने किसिमको अभियान अन्तर्गत सुदूरपश्चिमलाई राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय लेभलमा पनि चिनाउनुको लागि चाहिँ हामीले धेरै प्रयासहरू गऱ्यौँ र आफ्नो किसिमले भनौँ न सरकारसित, स्थानीय सरकारसित, प्रदेश सरकारसित, केन्द्रसित पनि कोर्डिनेसन गरेर निजी क्षेत्रले पनि आफ्नो जे जति प्रयास र आफूले पनि अब सरकारले गर्नुपर्ने जिम्मेवारी नसम्झेर हामीले व्यक्तिगत रूपमा पनि खर्च गरेर पनि सुदूरपश्चिमलाई चिनाउने प्रयास गऱ्यौँ। र अब 2020 देखिको प्रयास हाम्रो चाहिँ अब सुदूरपश्चिमलाई सेल गर्ने र त्यसलाई व्यावसायीकरण गर्ने र केही भएन भने पनि धेरै थोरै जे जति पनि हुन्छ गरिबी न्यूनीकरणमा चाहिँ महत्त्वपूर्ण पर्यटनले चाहिँ सहयोग गर्ने हुनाले अब त्यहाँ 2020 देखि सेल गर्ने भन्ने किसिमले नेपाल सरकारले 2020 मनाएको देखि लिएर हामीले पनि अपेक्षाभन्दा बढी खर्च पनि सुदूरपश्चिममा यो टुरिज्म सेक्टरतिर होटल व्यवसायको सङ्घको साथीहरूले अब धेरै खर्चहरू पनि गर्यो। तर अब टेक्निकली यो कोरोनाको कारणले चाहिँ 1-2 वर्ष हामी शिथिल भयौँ भनौँ नि, काम अगाडि बढ्न सकेन। तर अहिले चाहिँ त्यस्तो नराम्रो अवस्था भन्ने चाहिँ छैन। धेरै पूर्वाधारहरू भनौँ नि, अहिले अब मेजर पूर्वाधारहरू नभए पनि आधारभूत कुराहरू पर्यटकलाई चाहिने पूर्वाधारहरू पुगिसकेको हुनाले अब केही त्यो विषयमा पछि जाउँला। अब त्यहाँनिर सम्भावनाको अहिले म सम्भावनाको मात्रै कुरो गर्छु, अब त्यतातिर समस्याको कुराहरूमा चाहिँ हामी पछि जाउँला। तर जस्तो किसिमले बाहिरबाट देखिएको छ त्यस्तो समस्या चाहिँ छैन सुदूरपश्चिममा। अहिले सामान्य सबै जिल्ला सदरमुकामसम्म चाहिँ बनाउने गाडीहरू पुगिसकेको र हाम्रो पनि मेजर गन्तव्यहरूमा जस्तो हाम्रो मेजर कर्णाली पारी नै भनौँ, कर्णाली पारीबाट टिकापुर पार्कदेखि लिएर हाम्रो शुक्लाफाटासम्मको जुन एरिया छ अब त्यसमा मतलब पर्यटनको एकदम 12 महिना चाहिँ मजाले भिजिट गर्न सक्ने खालको अवस्था छ। अब त्यस्तै हो सधैँ रहिरहन्छ। माथितिर पनि अब खप्तडमा पनि अहिले 12 महिना नै भिजिटरहरूलाई ल्याउने लैजाने खालको वातावरण सिर्जना भइरहेछ। त्यस्तै अब जस्तो हाम्रो यो खास गरेर त्यतातिर यो नवदुर्गा भगवतीको 7वटा बहिनीको भनौँ न हामीले एउटा प्याकेज बनाएर जुन चाहिँ पर्यटकहरूलाई भिजिट गराउने गरेका छौँ। अब त्यसमा त्रिपुरादेखि लिएर माथि के भन्छ हाम्रो बढी मालिकासम्मकै प्याकेजहरू बनाइएको छन्। अब त्यस्तै हाम्रो दार्चुलाकै भनौँ नि मालिकार्जुन धामदेखि लिएर यो बैजनाथ धामसम्मको 5वटा शिवधामहरूको पनि एउटा प्याकेज बनाइएको छ। अब त्यस्तै तलतिर हामीले
खास गरेर इन्डियन भिजिटरहरूलाई लक्षित गरेर शुक्लाफाटादेखि अब यो हाम्रो बर्दिया हुँदै यता स्वर्गद्वारीसम्मको 3 दिनको एउटा प्याकेज बनाएको छौँ। माथि अब लामो समयको लागि 15 दिनको लागि चाहिँ खप्तर ड्रामा रोशनदेखि रारासम्मको प्याकेजहरू बनाएको छ। अहिले इमिडिएट भनौँ 2-3 महिनाकै अगाडि हामीले अब एउटा चाहिँ हाम्रो ब्रान्ड एम्बेसिडरकै रूपमा लिन सक्ने किसिमले चाहिँ स्वामी रामदेवजीलाई रिक्वेस्ट गरेर खप्तडमा एउटा पुगाइयो। अब यसले गर्दा पनि अहिले तपाईँ दैनिक मलाई लाग्छ हरेक 7 दिनमा चाहिँ अब आस्था च्यानलले राम्रो प्रचार गरिरहेछ। खप्तडलाई चाहिँ अहिले इमिडिएट अब एउटा भिजिटरको महत्त्वपूर्ण गन्तव्य बनाउन सकिने खालको अवस्था छ। त्यस्तै अहिले यो वर्षको अस्ति भर्खरै मात्रै अब सेप्टेम्बर 27 विश्व पर्यटक दिवस हामीले यो अफिको बेस क्याम्पमा जुन अहिले व्यापक प्रचार पनि भइरहेको छ, विभिन्न सामाजिक सञ्जालमा त्यहाँका भिडियोहरू, त्यहाँको सम्भावनाहरू, त्यहाँ पुग्ने पर्यटकहरूको कुरा पनि हामी देख्न सक्छौँ। अफिको बेस क्याम्पमै मनायौँ हामीले। अब त्यो प्रदेश हाम्रो सुदूरपश्चिम प्रदेशको माननीय मन्त्रीजी, पर्यटन मन्त्रीजीको समेत उपस्थिति रह्यो। झन्डै 400-500 जना मान्छेको उपस्थितिमा अब त्यहाँ अहिले खास गरेर गोकुलेबाट हाम्रो माथि मकरी घाटसम्म चाहिँ हामी गाडीबाटै जान्छौँ। मकरी घाटबाट चाहिँ 2 दिनको पैदल यात्रा भनौँ नि। अब माथि अब तपाईँ पनि सुन्नुभयो होला, के अरे हाम्रो एउटा कहावत पनि छ, के अरे छत्तीभन्दा माथि गाउँ हुँदैन, नङभन्दा माथि मासु हुँदैन भन्ने। अब छत्तीमा हामीले अहिले होमस्टेहरू पनि बनाएको छौँ। अब त्यहाँबाट चाहिँ एक रात छत्ती बस्ने, छत्तीबाट चाहिँ बेस क्याम्पमा जाने। 2 दिनको पैदल यात्रापछि हामी अफिको बेस क्याम्प जुन 4000 मिटर हाइटमा छ, बेस क्याम्पमै पुगेर त्यहाँ पर्यटन दिवस मनाइयो। र मोटामोटी अहिले त्यो एरियामा चाहिँ पूर्वाधारहरू पनि त्यहाँको स्थानीय निकायले पछिल्लो समय सुधार त धेरै चिजहरूमा भइरहेको छ। हामीले हेर्दाखेरि पनि पछिल्लो हाम्रो पुस्ताले पनि निहाल्दाखेरि सुधार भएको, सुधार उन्मुख चाहिँ देखिन्छ। तपाईँहरूले सुदूरपश्चिमलाई केन्द्रमा राखेर काम गर्नुभयो, यद्यपि बाहिर पनि गरिरहनु भएको हुन्छ। त्यहाँको अब व्यावसायिक भए पनि अलिकति सेवामूलक, नाफामूलक प्रचार पनि हुन्छ। त्यहाँबाट पर्यटनसँग सिधै जोडियो नाट्टा संस्था चाहिँ। खास गरी सम्भावना पर्याप्त छ, सधैँ सुनिन्छ चाहिँ, समस्या चाहिँ कहाँनिर छ? जस्तो तपाईँले देखेको यति लामो वर्ष काम गर्नुभयो। होइन, सम्भावना त कस्तो भने यो के अरे सम्भावनाको साथीहरू हुन्, समस्या पनि। जस्तो हाम्रो मानव जीवनमा राम्रो र नराम्रो दुईटा पक्ष हुन्छ। जुन कुराको पनि नेगेटिभ र पोजिटिभ सँगसँगै हुन्छ। तर हाम्रो प्रचलन के छ भनेपछि हाम्रो संस्कारै भन्नु पऱ्यो, हामीले पोजिटिभ कुराहरूलाई चाहिँ अगाडि बढाउन सक्दैनौँ, नेगेटिभ कुराहरूलाई चाहिँ बढी हाइलाइट गरिदिन्छौँ। त्यसले गर्दा भिजिटरहरू पनि अलिकति नैराश्यता सिर्जना चाहिँ हुन्छ। तर अब समस्या भन्दा पनि अब भने नि मैले मिनिमम पूर्वाधारहरू चाहिँ पुगिसकेको अवस्था हो। तर जस्तो मेजर पूर्वाधारहरू केसमा जुन राज्यले दिनुपर्ने सुदूरपश्चिमलाई पर्यटन मात्रै होइन कि समग्र सुदूरपश्चिमको विकासको लागि पुर्याउनु पर्ने पूर्वाधार, जस्तो एउटा परिकल्पना गरौँ नि। अहिले हामी नै परिकल्पना गरौँ कि जस्तो हामीसित अब अहिले बनबासा भनौँ नि, एसियन हाइवेको एउटा एन्ट्री पोइन्ट हो। अब बनबासामा सहज अवस्था हुने हो भनेपछि हाम्रो नजिकको त्यहाँबाट 150 किलोमिटरमा पर्छ रुद्रपुर, उत्तराञ्चलको इन्डस्ट्रियल एरिया। रुद्रपुरको प्रोडक्टहरू हामी रक्सौल बोर्डर भएर नेपालभित्र आएर फेरि यहाँबाट चाहिँ महेन्द्रगढ धनगढी लगेर चाहिँ सेल गरिरहेछौँ। भने त्यो अब त्यहाँनिर हामीले भनौँ नि इजिली एक्सेस हुने हो। अब हाम्रो प्रोग्राम कार्यक्रममा चाहिँ छ, अब एसियन हाइवे बन्छ, ड्राइपोर्टहरू बन्छन्। अब त्यहाँनिर अलिकति माथि हेरौँ, हाम्रो बर्मदेव भनौँ नि, जोगबुढामा महाकाली नदीमा जोगबुढामा एउटा पुल हुने हो भनेपछि त्यो जति पनि पूर्णागिरी जाने आउने दर्शनार्थीहरू छन् तिनीहरूलाई हामीले मजाले चाहिँ परशुराम धाममा ल्याउन सक्थ्यौँ। त्यहाँभन्दा अलि माथि हेरौँ, अब जुलाघाटमा चाहिँ एउटा महाकालीमा पुल हुने हो भने त्रिपुरा सुन्दरीदेखि लिएर हाम्रो निङ्ला सैनी भगवती मेलौलीमा जति पनि दर्शनार्थीहरू आउँथे मजाले आउन सक्थ्यो। त्योभन्दा माथि गएर हेरौँ, अलिकति दार्चुलामा एउटा मोटेबल पुल हुने हो भने हामी अल्मोडा चम्पावत चल्ती गएर दार्चुलाबाट चाहिँ मजाले डडेलधुरा बैतडी भएर फेरि टनकपुर आफ्नै गाडी लगेर आउन सक्थ्यौँ। भनेपछि अब कति भिजिटरहरू चाहिँ इन्डिया, हामी भिजिटरको कमी चाहिँ छैन कि। अब यी यस्ता अवरोधहरू यी बिस्तारै भइरहने। जस्तो यसपालिकै अब एउटा दुःख लाग्दो कुरा अब कहिलेकाहीँ भन्नु पनि पर्ने हुन्छ, हामीले अब मेजर कनेक्टिभिटीको रूपमा चाहिँ भनौँ नि, अब त्यहाँको अवरोधको रूपमा लिइरहेको समग्र डेभलपमेन्टको बाधकको रूपमा चाहिँ 3टा विषय हुन्। यो भनेको उत्तर दक्षिणको कनेक्टिभिटी एउटा। अब यसपालि पनि सम्माननीय प्रधानमन्त्रीको चाइना भिजिटको अगाडि हामीले प्राइभेट सेक्टरले पनि सुदूरपश्चिमको सरकारलाई गुहार्यौँ। सरकारको पुरै क्याबिनेट
काठमाडौँमा आएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ रिक्वेस्ट लेटरदेखि लिएर अब एउटा हाम्रो बजाङको त्यो उराई नाकाको लागि चाहिँ नाका खोल्नको हो तपाईँले चाहिँ यो पहल गर्नु पर्यो, चलाइदिनु पर्यो कुरो भनेर मलाई लाग्छ। अब चाइनामै केही कुरो भएछ भने हामीले थाहा भएन, हामीसँगै थिएनौँ, तर यहाँ त हो यहाँ फर्केर आएर काठमाडौँ उहाँले रिपोर्टिङ गर्दा प्रेस मिटिङ गर्दा पनि त्यो कुनै पनि कुरो सुनिएन र उहाँले चाहिँ प्रधानमन्त्रीले चाहिँ त्यो विषयमा कुरा उठाउनु भएको थियो भन्ने कुनै मिडियाले पनि बोलेको पनि हामीले सुन्नु पाएनौँ। एउटा दुःख लाग्दो कुरा हो नि। कमसेकम सुदूरपश्चिम एउटा प्रदेशमा एउटासम्म पनि कमसेकम एउटा भारततिर र एउटा चाइनासित कनेक्टिभिटी हो नि, मेजर त्यो हुने हो भने त सुदूरपश्चिम त मैले भने प्रकृतिले त यस्तो मेजर सम्भावना दिएको र जस्तो अब जलस्रोतको केसमा हेर्नुहुन्छ, यो मेरो टुरिज्म सेक्टरको बहस भइरहेको हुनाले हामीले त्यतातिर नजाउँ भनेको, तैपनि अब जलस्रोतको सम्भावना राम्रो भएको, कृषिको राम्रो सम्भावना भएको, पर्यटनको राम्रो सम्भावना भएको, अब धार्मिक क्षेत्रको लागि चाहिँ एकदमै प्रकृतिले भनौँ नि अब यो देवभूमि सुदूरपश्चिम देवभूमिको रूपमा लिइरहेको हामीले सुन्दर सुदूरपश्चिमको जुन परिकल्पना गरेको थियो, अब त्यो त्यसै गरिएको होइन। एउटा मानसखण्डको रूपमा हाम्रो भाषाको चाहिँ उद्गमन स्थल, नेपाली भाषाकै उद्गमन स्थल, अब काली कर्णालीको जुन भेग छ यो त साँच्चीकै प्रकृतिले यस्तो रमणीय ठाउँ दिएको छ। अब यसको चाहिँ अहिले भनौँ छोटो समयमा चाहिँ व्याख्या गर्नै सकिँदैन। तर अब यी पूर्वाधारहरू जस्तो मेन चाहिँ कनेक्टिभिटी हो, उत्तर दक्षिणको भारत र चाइनासितको कनेक्टिभिटी र सँगसँगै अर्को अन्तर्राष्ट्रिय एयरपोर्ट हाम्रो यो अहिले अब इन्टरनेसनल एयरपोर्ट नभए पनि क्षेत्रीय लेभलको एयरपोर्ट पनि धनगढी भएको अवस्था छैन। अब अहिले हेर्नुहोस्, अब कमसेकम त्यहाँ नाइट स्टेहरूलाई मात्रै ह्याङ्गरहरू हबहरू बनाइदिने हो भने 2टा ट्विन आटरलाई र 2टा हेलीलाई हामीले मजाले बिजनेस दिन सक्छौँ। अब अहिले कस्तो चाहिँ प्रदेशको सरकारको पैसा चाहिँ जसको पैसा भयो भने पैसा त तपाईँ हाम्रै पैसा हो नि। अब एउटा सामान्य सुत्केरी महिलालाई रेस्क्यु गर्नुको लागि पनि 10 लाख रुपियाँ खर्च हुन्छ। या काठमाडौँबाट हामीले हेलिकप्टर लैजानुपर्छ, धन्न अलिकति नेपालगञ्ज बेस अब आर्मीको हेलिकप्टर सुर्खेत हुने हुनाले सुर्खेत बेसबाट अलिकति सजिलो भइरहेछ। अब अहिले पनि हाम्रो रिजनल एक्टिभिटिजहरू भनौँ न, अब यो बुझेर बुझ बचाएर राखेको हो कि बुझ्दै नबुझेको हो कि भन्छु मैले त। हाम्रो अब धेरै पोलिटिसियन साथीहरूलाई यसरी विरोध गरिराख्दा गरेन भन्ने चाहिँ होइन, उहाँहरूले आफ्नो किसिमले गरिरहनु भएको छ। तर जुन दौडमा हाम्रो सुदूरपश्चिमको चाहिँ विकास भइरहेछ, सुदूरपश्चिमको पोलिटिसियनहरू दौडिरहेछन्, यो दौडले चाहिँ सुदूरपश्चिम पार लाग्न सक्दैन। अलिकति उहाँहरूले स्पिड चाहिँ बढाउनै पर्छ, त्यो नबढाइकन सम्भवै छैन। अब हामी धेरै पछाडि परिसक्यौँ। जस्तो अहिले पनि भनौँ भने अब हाम्रो बनबसाको त्यो अझ 5 वर्ष मिनिमम लाग्छ त्यो व्यवस्थित चल्छ। एयरपोर्टदेखि लिएर त्यो एसियन हाइवे, अब यतातिर एसियन हाइवे बनाउनुको लागि भने जस्तो बुटवलसम्म त कमसेकम अब अहिले 6 लाइनको बाटो सुरु भइसकेको छ। त्यहाँभन्दा उताको त सुनवाई नै छैन। अब त्यो आखिर हाम्रो पुल बनेर मात्रै के गर्ने? अहिलेसम्म हामीले हिजो अस्ति पुल बनेनौँ भन्यौँ। जस्तो सुदूरपश्चिमको मुख्य समस्या भौतिक पूर्वाधार देखियो, त्योभन्दा सँगसँगै सडक मेन त्यही कनेक्टिभिटी नै हो। मेन सडकमा भन्दा पनि यो भारत र चाइनासित भनौँ नि उत्तर जसो भने नि हामीले अब ताक्लाकोट अथवा हाम्रो दार्चुलाको उराई भन्ज्याङ दुईटै नाका इम्पोर्टेन्ट हुन् हामीलाई, चाहिन्छ दुईटै चाहिन्छ। तर अहिले एउटा मात्रै भए पनि यो बझाङबाट जुन अहिले हाम्रो उराईको नाका छ यो एकदमै सहज नाका छ, एकदम सजिलो नाका छ। यो फेरि यो 12 महिनाको नाका हुन्छ। जस्तो हाम्रो पूर्वतिरको 7वटा नाकाहरूमा चाहिँ अरबौँ पैसा सरकारले जो खर्च गरिरहेछ, कोही 3 महिना चलिरहेछन्, कोही 2 महिना चलिरहेछन्, यो त्यस्तो पनि छैन। यसमा म त यहाँहरूकै मिडियाको थ्रु पनि यो नेपालको हाम्रो चाहिँ ब्युरोक्रेसीको टपहरूले विज्ञ साथीहरूले पनि त्यहाँ जाउन्, अध्ययन गरौँ, अवलोकन गरौँ भन्छ। हामीले 12 महिना चलाउने खालको र एकदम कम पैसामा मजाले यो उसको लागि मात्रै होइन, नेपालकै लागि एकदम महत्त्वपूर्ण नाकाको हुन्छ। त्यो ढिलो भयो भने त्यो बझाङको जुन नाका छ त्यो नेपालको लागि नै एकदम महत्त्वपूर्ण नाका हुन्छ। त्यो नाका चालु हुने हो र यतापट्टि हामीले अब अहिले भनौँ नि बनबसालाई 5 वर्षसम्म पर्खिरहनु घट्टा कमसेकम गौरीफन्टालाई अपग्रेड गरिदिने हो भने तबसम्मलाई त त्यहाँबाट आवत जावत गर्न सकिने खालको त्यो एउटा आधिकारिक नाकाको रूपमा दिएर सामान्य एउटा क्वारेन्टाइनको चाहिँ चेकपोस्ट अफिस नभएर त्यहाँ व्यापारी गौरीफन्टामा व्यापारी साथीहरूले सामानहरू ल्याउनलाई दुःख पाइरहेको अवस्था छ। यी सब कुराहरूमा चाहिँ मेजर भनेको त्यही कनेक्टिभिटी हो। उत्तर दक्षिणको कनेक्टिभिटी र धनगढीको विमानस्थल यो 3टा कुरा हुने हो भनेपछि सुदूरपश्चिमको एकदम मलाई लाग्छ अब अलिक अध्ययन आफ्नो किसिमले गर्छन् साथीहरूले। मलाई 5 वर्ष 10 वर्षको बिचमा चाहिँ हामी सुदूरपश्चिमलाई एकदमै माथि उठाउन सक्छौँ र यो जस्तो हाम्रो जहिले पनि खिच्चातानी हो सङ्घीय सरकारसित हामीलाई बजेट दिएन, पूर्वको तुलनामा थोरै बजेट दियो भन्ने भइरहेको हुन्छ। अब यी कुराहरूको पनि कटअप गर्न सक्छौँ। मलाई त के लाग्छ भने 5 वर्षदेखि 10 वर्षको बिचमा अब जस्तो नेसनालिटीको कुरा भनौँ नि, अब यो सङ्घीय सरकारले जुन अपरिवर्तनीय कुराहरू छन् नेसनालिटीको कुराहरूमा चाहिँ
भनौँ नि राष्ट्रिय हितका कुराहरू चाहिँ सङ्घीय सरकारले हेरोस्। बाँकी डेभलपमेन्टको विषयमा चाहिँ सुदूरपश्चिमलाई सहयोग दिइदिनुपर्छ। प्रदेशलाई अधिकार दिएर प्रदेशलाई चाहिँ सम्पन्न बनाउने किसिमले ल तपाईँहरूले काम गर्नुहोस्। विकासको लागि अधिकार दिनलाई त कुनै काम नै राष्ट्रिय पोलिसीमा चाहिँ विकास त जसले गरे नि भयो। जसले गर्थे प्रदेशले आखिर चाँडो विकास गर भनेर यो प्रदेश सरकारको परिकल्पना गरिएको हो। त्यो अधिकार सङ्घीय सरकारले दिइदिने हो। 5 वर्षदेखि 10 वर्षको बिचमा हामी सुदूरपश्चिमबाट सङ्घीय सरकारलाई 10% तपाईँ सरकार चलाउनुहोस् भनेर लेबिदिन सक्ने अवस्थामा जान सक्छौँ। त्यत्रो सम्भावना छ सुदूरपश्चिममा। तर आर्थिक समृद्धिसँग जोडिएका नाकाहरू चाहिँ जुन त्रिदेशीय नाकाहरू छन् सुदूरपश्चिममा सम्भावना बोकेका, तपाईँहरू जस्तो अब त्यस क्षेत्रका जानकार व्यक्तित्व सँगसँगै निजी क्षेत्रले सरकारलाई पटक पटक आग्रह गर्दा नि गुहार्दा पनि नसुनेको देखिन्छ। पछिल्लो पटक पनि तपाईँले अगाडि एउटा इक्जाम्पल जोड्नु भएको थियो जुन प्रधानमन्त्रीको चाइना भ्रमणको सवालमा तपाईँले जोड्नु भएको थियो। यो सँगसँगै एयरपोर्टको कुरा पनि तपाईँले उल्लेख गर्नुभयो। यसअघि नाकाको कुरा त आयो। जुन एयरपोर्ट धनगढीको क्षेत्रीय एयरपोर्ट बनायो भनेपछि एउटा फाइदा हुन्थ्यो, पर्यटनलाई झन् सहज हुन्थ्यो। यस अगाडि पनि तपाईँले सुन्नुभयो होला पटक पटक त्यो एयरपोर्ट विस्तारको लागि चाहिँ थुप्रो छलफल बहस जनस्तरबाट एउटा दबाब पनि सिर्जना भएको थियो, तर राजनीतिक नेतृत्वले चासो दिएको देखिँदैन। यसमा चाहिँ कसको कमजोरी के हो जस्तो लाग्छ तपाईँलाई? होइन, पटक्क अब चासो नदिएको भन्ने चाहिँ छैन। अब यो विकासको क्रम चाहिँ बिस्तारै भएर नि हो भने नि हामीले त सुरु जुन जसरी पब्लिकलाई हामीले सुरु गर्दा चाहिँ धनगढी एयरपोर्टको अवस्था चाहिँ त्यो सीता एयरको एउटा चाहिँ 17 सिटको जहाज मा भर्न त्यो पनि खाली आउने अवस्था थियो। तर त्यो सुदूरपश्चिममा सम्भावना चाहिँ छ कि मैले भन्न खोजेको। अब त्यो बेलादेखि हामीले धनगढी एयरपोर्टलाई चाहिँ ब्ल्याक टप गर्नुपर्छ, 600 मिटर रनवे बनाऊ भन्यौँ, अनि 1200 मिटर रनवे बनाऊ भन्यौँ, 1800 मिटर रनवे बनाऊ भन्यौँ। झन्डै 1.5 करोड रुपियाँ त हामीले मै त्यसको सदस्य सचिव हो। अब जिल्ला समन्वय समितिको संयोजकत्वमा एउटा धनगढी एयरपोर्टको समन्वय गरेर सामान्य एउटा ब्ल्याक टप गरेर काम सुरु गर्ने भन्ने किसिमको हामीले एउटा समन्वय समिति बनाएर सुरु गरेको हो। हामीले सुदूरपश्चिमबाट चन्दा उठाएर 1.5 करोड रुपियाँ चाहिँ त्यतिकै बेलाको अर्थमन्त्री रामशरण महतजीलाई हामीले पैसा बुझाएको सुदूरपश्चिमबाट। लाजमर्दो कुरा राज्यलाई पैसा बुझाएर धनगढी एयरपोर्ट बनाइदिनुहोस् भनेर भन्ने अवस्था हो। तर त्यति गर्दा गर्दै पनि धेरै भएको छ भने अहिले पटक्कै नभएको भन्ने चाहिँ होइन। 1800 जुन पछिल्लो 2 वर्ष यता चाहिँ जुन बजेट छ भन्ने, कहिले छैन भन्ने, कहिले यति भयो भन्ने, कहिले जग्गा अधिग्रहण गर्छौँ भन्ने, कहिले चाहिँ नगर्दिने, अलिक खिचातानी चाहिँ बढी भयो। यो त अब यसमा पटक्कै नजान्ने भन्ने पनि होइन। यो पोलिटिसियनहरू कुनै बेला पटक्कै नजान्ने, कहीँनिर बढ्ता जान्ने, यो बिचको रवैया चाहिँ यो बढ्ता जान्ने भएर बिग्रिरहेको छ अहिले। 2-3 एक त पर्यटन मन्त्रीजीको भनौँ नि, खास गरेर अब सरकारकै 6 महिना वर्ष दिनभन्दा बढी चाहिँ मन्त्रीजीहरू नटिक्ने, मन्त्रीजीहरू बेला बखत चेन्ज भइरहने। अब 6-7 महिनाको पिरियड उहाँहरूलाई चाहिँ अध्ययन गर्नमै गइहाल्ने। तर अध्ययनको पिरियडमा पनि एउटा चाहिँ पोलिसीगत कुराहरूमा चाहिँ अध्ययन गर्ने किसिमले र भोलिको आउने मान्छेलाई सजिलो होस् भन्ने किसिमले अध्ययन गरेर काम गरिदिनु सजिलो हुन्छ। यहाँ त अब अहिले त पहिले हाम्रो पालामा भन्थे, अब त्यसपछि के अरे हाम्रो पार्टीले भन्ने भयो, अहिले त मेरो पालामा र मैले गरे भन्नेसम्मको चाहिँ पोलिटिसियनहरूले भनौँ नि व्यक्ति काम भन्दा नि जसले मेरो पालामा भएको, मैले गरेको, यति करोड रुपियाँ यति दिए उति दिए भन्ने जुन यो हुन थाल्यो, यसले गर्दा पनि अलिकति तहल तैँले दिए भने अर्काले किन गर्ने मान्छेमा अलिकति सबैलाई भनौँ नि, सबै राजनीतिक दलहरू पनि सबैले समान किसिमले चाहिँ अब एकजना मन्त्री भएपछि मन्त्रीको भएको पार्टीले पनि गरे भन्ने होइन, मैले गरे मेरो पालामा भन्ने बित्तिकै बाँकी अरू मान्छेले के गर्यो भन्ने टाइपको हुने भयो। अनि हुने कामहरू पनि नहुने गरिदिने, अब ब्युरोक्रेसीलाई पनि अलिकति गलत किसिमले चलाइदिनेदेखि लिएर यसले गर्दा किनभने झन्डै अब यो मलाई लाग्छ 358 बिघा चाहन्छौँ जग्गा हामीले एउटा मास प्रोफाइलै बनाएर त्यो पोलिसी बनाएर 10 अरबदेखि 12 अरब रुपियाँसम्मको एउटा बजेटिङ गरेर त्यो पैसा पठाएर अब त्यहाँको जग्गा अधिग्रहण गर्ने र 2-3 वर्षपछि चाहिँ त्यसलाई बिस्तारै क्षेत्रीय एयरपोर्टको हिसाबले चाहिँ अगाडि बढाउने भन्ने किसिमको क्याबिनेटमा प्रस्ताव पनि गइसक्यो हो। अब त्यो कता फेरि अब त्यो भनौँ नि अब त्यसले पूर्णता पाएन। त्यसपछि अब डिजीहरू चेन्ज हुने, मन्त्रीहरू चेन्ज हुने र जुन किसिमको हाम्रो चाहिँ सुदूरपश्चिमबाट लबिङ भइरहनु पर्थ्यो त्यो किसिमको लबिङ पनि हुन सकेको अवस्था भएन हो पोलिटिसियन। यसमा चाहिँ मुख्यतया राजनीतिक नेतृत्वको उदासीनता देखिन्छ। यो चाहिँ अब खास गरेर त्यो क्षेत्रका जस्तो मान्यजीहरूले अहिले जस्तो भनौँ नि 1-2-3 भन्दा हाम्रो त्यो क्षेत्र सुदूरपश्चिम क्षेत्रको जुन सङ्घीय मान्यजीहरू हुनुहुन्छ प्रदेश लेभलबाट पब्लिक लेभलबाट कोर्डिनेसन गर्ने काम चाहिँ हामी पटक गरेर दिन सक्छौँ। मन्त्रीजीहरू जिम्मेवारीमा बसेको बेला उहाँहरूले 77 जिल्ला हेर्नुपर्ने हुन्छ, पुरै देश हेर्नुपर्ने हुन्छ। तर सुदूरपश्चिमको जस्तो मान्यजीहरू जुन सङ्घीय सरकारको मान्यजीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तो कुराहरूमा जस्तो गेट मेडिकल कलेजकै कुरो भनौँ, अब कहिले विश्वविद्यालय भन्यो, कहिले के भन्यो, बल्ल बल्ल एउटा पाइपलाइनमा आइरहेछ। तर हामी त अहिले तत्काल जुन जे हुने भयो भने कमसेकम त्यो 300 बेडको अस्पताल एउटा चलाइदिएर जनताले त्यहाँ सेवा पाओस् भन्ने हो नि मूल उद्देश्य त हाम्रो त त्यो हो। अब त्यसको अवस्था त्यस्तै छ। हिजो अस्ति भर्खर अब क्याबिनेटबाट चाहिँ अब प्रस्ताव पास भएर अहिले अब सदनमा आइरहेछ र केही काम अगाडि बढ्छ भन्ने भइरहेछ।
त्यो नभएको होइन। अब त्यत्रो पूर्वाधारहरू भनेका छन्, त्यहाँ अथाह खरबौँ खरबको पूर्वाधारहरू बनेको छ, त्यो पोलिटिसियनहरूले गरे, उहाँहरूले नगरेर होइन। तर अब त्यो त्यति भइसक्यो भने त त्यसैमा चुप्प लाएर बस्ने अवस्था चाहिँ छैन कि हामीलाई। अब त्यो बिल्डिङ बनेपछि त्यसमा चाहिने नेसेसरीहरू त हाम्रो सँगसँगै हुनु पर्थ्यो नि। बिल्डिङ बन्नुभन्दा अगाडि 3 वर्ष अगाडिदेखि नै अब त्यसमा के कुरा गर्ने, कुन पोलिसीमा हामी कसरी जाने, हामी निधायौँ, पोलिटिसियनहरूले काम गर्न खोजेन भने मैले त्यहाँनिर मात्रै भन्नु खोजेको हो। जस्तो टिकापुरदेखि अनि उता हाम्रो महेन्द्रनगरको एयरपोर्ट पनि त्यस्तै छ। पहाडी जिल्लाका एयरपोर्टहरू पनि धेरै ठाउँमा बनेका छन्, नियमित सञ्चालनमा आउन सकेको छैनन्। यी सञ्चालनमा नआउँदाखेरि पर्यटन क्षेत्रलाई पनि त केही धक्का पुगेको होला। होइन, एयरपोर्टको केसहरूमा चाहिँ त मेरो अलिकति मत भिन्नता कस्तो छ भने, जस्तो हाम्रो जुन नेपाल देशको जुन भू बनावट छ यो विषयमा धेरै साइडबाट हामीले पनि केही भनौँ न आफ्नो बलबत्ताले भ्याएसम्मको अध्ययनहरू गर्नु आफूले पनि गरेको छौँ, गर्न पठाएको पनि छौँ। तर हाम्रो जुन भू बनावट छ त्यो अनुसारको चाहिँ यो बजेटहरू खर्च गर्ने प्रक्रिया मिलेन। गरिब मुलुकमा थोरै पैसाले बढीभन्दा बढी जनतालाई चाहिँ लाभान्वित हुने किसिमले चाहिँ प्रोजेक्टहरू बनाउनु पर्थ्यो। तर यहाँ के हो भने पहुँचको भरमा भने नि मैले अब डोटीमा चाहिँ मान्यजीहरूको अलिकति अग्रसरता बढी हो भने डोटीको एयरपोर्ट बनाऊ, अछामको मान्यजीहरूको अग्रसरता बढी हो भने त्यहाँको बनाऊ, बैतडीको हो भने बैतडी बनाऊ। कायदाले हाम्रो सुदूरपश्चिमको परिवेशमा चाहिँ चाहिने भनेको दार्चुला, बजाङ र कोल्टी, यो 3टा एयरपोर्ट हो। बाँकी अरू एयरपोर्टहरूको काम छैन। अझ त्यसमा पनि अब अहिले धनगढीमा एयरपोर्ट हुने बित्तिकै 40-45 अब त्यस्तो भन्यो भने अब साथीहरूलाई चाहिँ अलिकति नराम्रो लाग्न सक्छ। तर इन्डियामै भनौँ नि, दिल्लीको एयरपोर्टको त झन्डै 100-200 किलोमिटरको टेरिटोरीको मान्छेहरू चाहिँ त्यहाँ पुगिरहेको हुन्छन्। सहरभित्रको एयरपोर्ट पनि अब 40-45-50 किलोमिटरको 100 किलोमिटरको बिचमा चाहिँ एयरपोर्टहरू हुनु चाहिँ राम्रो हो, एयरपोर्ट नहोस् भने होइन। तर हाम्रो प्राथमिकता हुनु पर्यो, कुन ठाउँलाई बढी महत्त्व दिने। एउटा अध्ययनले के देखाएको छ भनेपछि यो एयरपोर्टहरूलाई खर्च गर्नुको सट्टा एउटा काठमाडौँमा अन्तर्राष्ट्रिय एयरपोर्ट, एउटा पूर्वमा अन्तर्राष्ट्रिय एयरपोर्ट, एउटा सुदूरपश्चिममा तीनटा चाहिँ गतिलो खालको एयरपोर्टहरू राख्ने र त्यसपछि यो जति हाम्रो तपाईँको यो ट्विन आटरले पनि 19 जना 18 जना 17 जना मान्छे लग्ने हो। एउटा ट्विन आटरको लागि चाहिँ त्यत्रो पहाडमा हामीले एयरपोर्टहरू बनाउनुको सट्टा हरेक प्रदेशमा 2-2वटा यो पुमा लेभलको टाइपको छ नि, ठुलो रोयल प्यालेसको टाइपको 18-19 सिटरको चाहिँ त्यो हेलिकप्टरहरू छ नि, हेलीहरू। एउटा प्रदेशमा 2टा हेलिकप्टर मात्रै राखिदिने हो भनेपछि मजाले गाउँमा के अरे एयरपोर्टहरू हेलिपेडहरू बनायो, जहाँनिर बिमारीलाई अथवा टुरिस्टहरूलाई हरेक कुराहरूलाई सजिलो हुने। र यी पहाडी एयरपोर्टहरूको अवस्था त्यति राम्रो पनि छैन, अन्तगत यी चल्न पनि चल्दैनन् भने नि भोलि गएर अब जस्तो अब एयरपोर्ट भन्यो, एयरपोर्टमा चाहिँ अब जस्तो डोटीको एयरपोर्ट हुनु, धनगढीबाट डोटी जानको लागि दैनिक फ्लाइट, हामीसँग जहाजको पनि कमी छ, दैनिक फ्लाइट त हामीले दिन सक्दैनौँ। 3 दिन 4 दिन 5 दिन कुरेर कुन चाहिँ बिमारीले कुर्ने हो त कुन त्यो त एनजिओ आइएनजिओवाला सरकारी पैसामा जहाज चढ्ने, यी नेताजीहरूलाई जहाज चढ भन्नको लागि मात्रै हुने हो। पब्लिकलाई त या त दैनिक फ्लाइटहरू हुनु पर्यो, 2-4 दिन खाली भयो पनि जहाज चलाउनु पर्यो। अब त्यहाँ त मान्छे नै पाउँदैन भन्छ, हप्तामा 1 दिन जान्छ, हप्तामा 1 दिनको लागि त कोही पनि कुर्दैन नि। जस्तो अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। हामीले पर्यटनको कुराकानी गरिरहँदाखेरि सम्भावनाको कुरा त सधैँ नै जगजाहेर नै छ, सबैलाई थाहा नै छ। सँगसँगै समस्याको कुरा जुन सडक र एयरपोर्टको कुरा हामीले बढी प्राथमिकता दियौँ। अनि सँगसँगै जुन तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट सुदूरपश्चिमको सामाजिक, राजनीतिक भनौँ आर्थिक क्षेत्रमादेखि लिएर जुन व्यावसायिक क्षेत्र अनि पर्यटन क्षेत्रमा सबै ठाउँमा चाहिँ तपाईँले महत्त्वपूर्ण काम गरिरहनु भएको छ। तपाईँको आफ्नो विचारमा चाहिँ समग्र सुदूरपश्चिममा चाहिँ पर्यटनसँग जोडिएको विषयमा रहेर अब चाहिँ के गरिदिनुपर्छ सर्टकटमा, छोटोमा? होइन, सुदूरपश्चिमलाई भने नि मैले सुदूरपश्चिमलाई पर्यटन मात्रै होइन कि सबै कुराको लागि चाहिँ उँभो लाउने हो र सुदूरपश्चिमको विकास चाहने हो। भन्यो भने सुदूरपश्चिमको शुभचिन्तक, यसमा पोलिटिसियनको आफ्नो जिम्मेवारी छ। मैले त हरेक आम नागरिकले भन्छु यो विषयमा चाहिँ आवाज उठाउनुपर्छ। अब हामी धेरै पछाडि बढ्यौँ, आवाज नउठाइकन चाहिँ हुँदैन। तपाईँको मिडियाको साइडबाट तपाईँहरूले, प्राइभेट सेक्टरबाट हामीले अथवा स्कुले विद्यार्थी जसरी हामीले एयरपोर्टमा चन्दा दिने बेला चाहिँ स्कुलको 5 रुपियाँ 2 रुपियाँ चक्लेट खाने विद्यार्थीहरू पनि खल्तीबाट चाहिँ पैसा खोसेर हामीले हालेका थियौँ। अब अहिले चाहिँ विकासको लागि त्यस्तो आवाजको खास मलाई चाहिँ के लागिरहेछ भने सुदूरपश्चिम अगाडि बढाउनुको लागि हाम्रो एउटा कमन भोइस चाहियो, जोइन्ट भोइस चाहियो। राजनीतिक दलको एउटा भोइस हुने, पब्लिकको एउटा भोइस हुने, विद्यार्थीको एउटा भोइस हुने, मिडियाको एउटा भोइस हुने, त्यसले पनि हुँदैन। राजनीतिक दलमा पनि विभिन्न दलका विभिन्न भोइस, त्यो होइन कि बरु P1, P2, P3 हामीले चाहिँ एजेन्डाहरू छुट्याउँ। कसरी हामीले सुदूरपश्चिमलाई उँभो लाउन सक्छौँ, पहिलो वर्ष के गर्ने, दोस्रो वर्ष के गर्ने, एउटा प्लान बनाऊँ, प्लानिङ किसिमले जाउँ। सुदूरपश्चिमको स्थानीय निकाय अहिले एकदमै एग्रेसिभली लागेको अवस्था छ, प्रदेश सरकार पनि राम्रै लागिरहेछ। तपाईँ हाम्रो पनि अलिकति यस्तो जोइन्ट भोइसमा चाहिँ सुदूरपश्चिम पछाडि पढ्यो है, डेभलपमेन्टको केसमा चाहिँ अगाडि बढ्नुपर्छ। अब हाम्रो राइट्सको लागि भनौँ नि, हक अधिकार खोज्नुको लागि भने नि मैले सङ्घीय सरकारले पैसा नदिए पनि अधिकार त दिइदिनु पर्यो। अधिकार दिने बित्तिकै
काम हामी गर्न धेरै- सजिलो हुन्छ। हो, त्यो अधिकारको लागि साँच्चीकै प्रदेश सरकार चाहिने हो भने प्रदेश सरकारलाई आवश्यकता अनुसारको अधिकार जस्तो अहिले राजधानीकै कुरो गरौँ हेर्नुहोस् ल। अब लाजमर्दो कुरा 5 वर्षसम्म राजधानीको अत्तो छैन। करिब जस्तो लुम्बिनी प्रदेशले हेर्नुहोस्, गण्डकी प्रदेश थायी संरचनाहरू बनाइसकेका छ। एउटा कार्यकाल नै सिधै त जग्गाको भोगाधिकार पाइएन। हाम्रो साथीहरू सुति बसेको अवस्था छ। त्यो किसिमले सुतेर चाहिँ हुँदैन। तर अहिलेको अलिकति जागरुकताबाट एउटा आशा लाग्दो के छ भनेपछि सबै अलिकति भनौँ न बिउजिरहेको अवस्था छ। प्रदेश सरकारले पनि अलिकति जागरुकता देखाइरहेको, स्थानीय निकाय पनि एकदमै इनिसिएसनमा छन् र प्राइभेट सेक्टरको पनि राम्रो कन्डिसन भएको हुनाले सङ्घीय सरकारको मान्यज्यूहरूले अथवा सङ्घीय सरकारमा हाम्रो बसेको पहुँच, किनभने काठमाडौँबाटै सबै कुरो लिने पर्ने भएको हुनाले सङ्घीय सरकारमा भएको जिम्मेवार साथीहरूले अलिकति सक्रिय भइदिएर यही हक अधिकारको कुराहरूमा र सङ्घीय सरकारले दिनुपर्ने जस्तो भने नि मैले अब जस्तो अब अहिले हाम्रो अब उसमा शुक्लाफाटाकै कुरामा चाहिँ यतापट्टि हामीले शुक्लाफाटा उता मजगाउँबाट गएर यता बेलडाँडीबाट आउने, बेलडाँडीबाट गएर चाहिँ मजगाउँबाट आउने दोहोरो रुटहरू पनि खोलिसकेका छौँ। अब त्यो भिजिटरहरूको लागि चाहिँ अब ठ्याक्क अहिले दसैँको बेला छ। यहाँबाट जस्तो स्कुले भाइ बहिनीहरू +2 देखि लिएर विद्यार्थीहरू हामीले भने कि मल्टिनेसनल कम्पनीहरूलाई तपाईँले चाहिँ मलेसिया, इन्डोनेसिया, जुन चाइना भिजिट लाग्दै हुनुहुन्छ त्यो एकचोटि दुःख पाउने भएर फार वेस्टमा लग्नुहोस्। पहिले प्रदेश घुमौँ, त्यसपछि देश घुमौँ, त्यसपछि विदेश घुमौँ। अब डलरलाई यहाँ ल्याउनुहोस् न, यहाँ भएको कमाइ चाहिँ अब अहिले आर्थिक मन्दीको बेला चाहिँ विदेश घुम्न जाने होइनदेखि लिएर कर्मचारीलाई 10 दिनको बिदा दिने एउटा पोलिसी बनाएको थियो। यी सबै कुराहरूले अन्तर प्रदेश भ्रमण गरौँ, आफ्नो प्रदेशमा घुमौँ, आफ्नो भनौँ नि स्थानीय निकायहरूमा हामी अलिकति अग्रसरता देखाउँ र समग्रमा सुदूरपश्चिमको डेभलपमेन्टको लागि मैले भने 3टा यही कुरा मैले अन्तमा मैले हरेक फर्ममा भन्ने गरेको छु र आवश्यकता पनि त्यही हो। जबसम्म हामीले उत्तर दक्षिणको कनेक्टिभिटीलाई जोड्न सक्दैनौँ र अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउन सक्दैनौँ तबसम्म हामीले सुदूरपश्चिमलाई उबलाउँला भन्ने सपना नसोचे पनि हुन्छ। मेरो भनाइ त के छ भने सङ्घीय सरकारको, स्थानीय निकायको, प्रदेश सरकारको 5 वर्षहरू सबै 1 वर्षको बजेट सबै कुराहरू बन्द गर्यो। कर्मचारीलाई तलब खाने पैसा त चाहियो, त्योभन्दा बाहेकको सबै पैसा बन्द गरेर पनि दुईतिर हो, भारत र चाइनासित चाहिँ बाटो जोड्ने र एयरपोर्टलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलको बनाउने। यति बनाउन सक्यौँ भनेपछि सुदूरपश्चिममा चाहिँ अथाह सम्भावना छ र हामीले सुदूरपश्चिमलाई चाहिँ मजाले उबलाउन सक्छौँ र सुदूरपश्चिमको जुन एउटा अहिलेको जुन गरिबीपन अथवा दरिद्रता भन्ने छ यसलाई हामीले 5 वर्षभित्र चाहिँ मजाले निर्मूल गर्न सक्छौँ। र त्यसमा पनि अब थप मैले अब पर्यटन मेरो आफ्नो विषय भएको हुनाले पर्यटन चाहिँ अथाह सम्भावना भएको क्षेत्र हो। फेरि यो कस्तो भने पर्यटन बिना लगानीको व्यवसाय हो, यो प्रोपगेन्डाको व्यवसाय भएको हुनाले सुदूरपश्चिमको पर्यटनको लागि चाहिँ अहिले धेरै लाइन एजेन्सीहरू अगाडि बढेका छन्। त्यहाँ सुदूरपश्चिममा चाहिँ 5 स्टारहरू होटलहरू हामी खोल्न जान्छौँ भन्ने लाइन एजेन्सीहरू आतुर छन्। अब अहिले इमिडिएट हेर्नुहोस् नि, अब तपाईँ अहिले हाम्रो झन्डै 2000-3000 मान्छे चाहिँ 1 महिना 1.5 महिनाको लागि चाहिँ रामारोसनमा गएर रमाइरहेछन्। पर्यटकहरूको आउने जाने क्रम पनि बढेको छ। अहिले जति खालि बर्दियासम्म पुगेको पर्यटकहरूलाई मात्रै हामीले सुदूरपश्चिम लैजाने, उता चाहिँ दुधुवा, इन्डियाको दुधुवामा आएको पर्यटकहरूलाई हामीले त्यहाँ पुर्याउने, इन्डियाको उता नजिकमै जिम कार्पेट छ, जिम कार्पेटमा आएको पर्यटकहरूलाई त्यहाँ पुर्याउने, नैनीताल देहरादुनदेखि लिएर हामीले अलिकति मार्केटिङलाई राम्ररी व्यवस्थित गर्ने हो, जोड्ने हो। जस्तो कैलाश मानसरोवरको गेटवेको रूपमा चाहिँ हामीले सुदूरपश्चिमलाई डेभलप गर्ने भन्ने सम्भावना छ हो, अथाह सम्भावना भएको क्षेत्र हो। तर यही भनौँ न समग्रमा चाहिँ जे गर्नलाई पनि आखिर चाहिन्छ त राजनीति। यी नेताजीहरू चाहिने हुन्। राजनीति नभइकन कुनै सबै नीतिको चाहिँ मुख्य नीति भनेकै राजनीति हो। जबसम्म यो राजनीति सुधर्दैन तबसम्म चाहिँ विकास सुधर्ने खालको देखिँदैन। तर अरू प्रदेशको तुलनामा हामी अझ पछाडि बढ्नुको कारण अरू प्रदेशको पोलिटिसियनहरू चाहिँ अब यो विवादको सँगसँगै पनि डेभलपमेन्टको पाटोहरू चाहिँ अगाडि बढाएर चाहिँ कोर्डिनेसन गरेर लागिरहेको। अब हाम्रो प्रदेशको साथीहरू चाहिँ अलिकति शिथिल भए जस्तो भनौँ नि, मेरो व्यक्तिगत अनुभूति पनि हुनसक्छ। र अलिकति पोलिटिसियनहरूले दौड बढायो भनेपछि सुदूरपश्चिमको अवस्था चाहिँ नराम्रो छैन। पर्यटनदेखि लिएर जलस्रोतको, कृषिको हरेक कुराको सम्भावना भएको क्षेत्र हो। र अन्तमा म एउटा सुदूरपश्चिमको भनौँ नि पोलिटिसियन साथीहरूलाई के पनि भन्न चाहन्छु भने अब जस्तो जुन यो कैलाली कञ्चनपुरको चाप छ, यो माइग्रेटको जुन समस्या छ, यसलाई अलिकति रोक्नको लागि पहाडतिर चाहिँ जस्तो इन्डस्ट्रीहरू, पहाडमा र मेटेरियल बेस इन्डस्ट्रीहरू स्थापना गर्नु पर्यो। जस्तो मेडिकल कलेजहरू, विश्वविद्यालयहरू, शैक्षिक संस्थानहरू अथवा राम्रो खालको होटलहरू पनि पहाडतिर चाहिँ मान्छे, पहाडको मान्छे तल झर्नको घट्टा फर्केर पहाड जाउँ, चलो पहाड भन्ने अभियान त्यस्तो चलाउनुको लागि पनि केही न केही वातावरण पहाडको 7वटा जिल्लाहरूलाई खाली राख्नुपर्छ। जस्तो अहिले तपाईँ उत्तराञ्चल भइसकेपछि हेर्नुहोस्, त्यो चल्थी, चम्पावत, लुवाघाट, पिथौरागढको एरिया हेर्नुहोस् त कति रस छ त्यसमा। तर त्यो गभर्मेन्टले त्यस्तो खालको वातावरण दियो नि, फर्केर हामी पहाड जाने खालको वातावरण सिर्जना गर्नु चाहिँ सुदूरपश्चिमको लागि जरुरी जस्तो लाग्छ। हस्, कार्यक्रममा आइदिनुभयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। हवस् त दर्शकबिन, आजलाई कार्यक्रम पर्यटन सवाल यति नै। यस कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।